to my next video. Next video, next daily video. I have to daily video upload for this. That's how hard it was. And Ferry bani bully was like, my love for the things are a bit over. Any mirror bully was like, I'm done. Sports को time जान्दा हाम्रो अनि दिनदिनै कराको कराई हुन्छ यताउता अनि भोलि बस्छ कि आज पनि म बिहानैबाट भ्लग स्टार्ट गर्दैछु बिहान भन्दा नि हिजो अस्ति भन्दा त ढिलो है किनकि हिजो मैले बिहानै अध्ययारोमा स्टार्ट गरेको थिएँ आज अध्ययारोमा टाइम भएर स्टार्ट गर्न बिहानैबाट सो मैले खाना पकाइसकेँ मान्छेको खाना पकाइसकेँ अनि अब मैले बाख्राको दाना पकाउँदैछु है ठ्याक्कै भर्खर चाहिँ उज्यालो भए है यस्तो भर्खरमा एकछिन पाँच मिनटसम्म अध्ययारो थियो अहिले भर्खर अलिकति उज्यालो भए हा आज चाहिँ हिजो अस्ति भन्दा अलिक कुहिरो पनि लाग्यो चात अलिक जाडो हुन्छ होला अनि मैले जाडो छिटो गरेँ किनकि आज म हिँड्दै जानुपर्ने छ भन्नाले मैले स्कुटी हिजो स्कुलमै छोडेर आएको छु भनेको थिएँ नि त चलाउनु नसकेर स्कुलमै छोडेर आएको थिएँ अनि आज चाहिँ आयुष चाहिँ नजिकै मामा घर बसेर सो आयुषलाई मलाई स्कुल लगाएँ तिमी जाँदाखेरि भनेछु सो म आधी घन्टा पहिले हिँड्दै जानुपर्ने हुन्छ यहाँदेखि लगभग 15 मिनट लाग्छ होला 15-20 मिनट लाग्छ होला हिँड्दा म जस्तो मान्छेलाई हिँड्ने न त 10 मिनटमा पुग्छन् मान्छेहरू 15-20 मिनट लाग्छ त्यहाँको म हिँड्दा त्यहाँ आएछ त्यसले मलाई लगेर जान्छन् सो म छिटो काम भ्याउनु मन छ कति 7 बज्ने बेला हुन लागिसक्यो अझै काम भ्याएको छैन कि अझै बाख्रा निकाल्नु छ घाँस सार्नु छ दाना पकाउँछ उफु कति काम छ आमालाई नास्ता जस्तो बनाइदिएर जानु छ यति धेरै काम छ तर भ्लग चाहिँ स्टार्ट गरिहालौँ भनेर चाहिँ मैले भ्लग स्टार्ट गरेँ सो आजको दिन पनि म तपाईँलाई देखाउने कोसिस गर्छु पहिले म छिटो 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 आफ्नो काम सक्छु अनि फेरि स्कुल जान्छु ल गाइस त्यही दुई ठाउँमा त नि आमान्ने म चाहिँ बाख्रालाई घाँस हाल्न आउँछु नि त्यस्तो काम फेरि मलाई धेरै आउँदैन कि कस्तो तर्सेँ म त गधे कस्तो डलाएँ सुरुमा कुन बाख्रामा लग्ने हो सो गाइज म चाहिँ यहाँ बाख्रा सर्न आइपुगेको छु लास्ट टाइम ढिलो भइसक्यो हतार भइसक्यो तर्साउनु दिन्छ नि अरे बाख्राहरूले मलाई म एकछिनलाई सार्छु अनि म भेट्छु है त सकिन्न एउटा हातले खुडी गर्दै गर्न सो गाइज म चाहिँ घरबाट निस्किसकेँ लास्ट ढिलो भइसकेको थियो कि सनराइज होला भर्खर पछाडिबाट ठ्याक्कै कस्तो राम्रो ठ्याक्क पछाडि देखिँदो रहेछ घरबाट निस्केँ होइन म एकदम ढिलो भएको थियो कि हतार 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 निस्किँदा मैले भिडियोसित केही गरिनँ कि ए भगवान् त्यो बाख्रा कहिले जिन्दगी काम गरेको हुन्छ नि राम्रोसँग त्यो बाख्रा बान्न नि आउँदैन बल्ल बल्ल भागे छ बाख्रा बल्ल बल्ल तानी तानी झगडा करी करी लुची लुची बाख्रा चाहिँ बाँधेर घाँस राखिदिएर दाना पकाएर सबै भइदिएर आएँ त्यही पनि आमालाई नास्ता दिन चाहिँ भ्याएन बनाएर चाहिँ राख्दैछु पकाएर चाहिँ राख्दैछु तर दिन चाहिँ भ्याइनँ मैले हे यो कहाँ जान्छ त्यो बाटो यहाँ यहाँ म तपाईँलाई बाटो देखाउँछु यहाँ हिँड्दै अब यो पुल उक्लिने कसरी हो के खुला तरेर हो जाने यहाँ के हो के ए ए ढुङ्गा भएर उक्लिने होला म त यो बाटो छैन अलि गाडी हिँड्ने बाटो थियो कि यो अनि खैनुको ठेकदारको के कुरा मिलेन ठ्याक्क यो बाटो अनि पुल अनि यस्तो थियो पछि यो बाटो मासेर खेत बनाइदियो कि जग्गा घरेडी बनाइदियो घरेडी बनाइदियो वा ऊ सनराइज दामी देखेछ है अनि म चाहिँ अब अनि अब मलाई घरबाट म 7:20 हिँड्छु भन्ने त्यो अड्कल लिएर गरेको थिएँ कि मैले काम सिचुसु गरेको थिएँ तर 7:36 हिँडेँ म मलाई हिँड्न आधी घन्टा लाग्छ भन्ने थाहा थियो मलाई स्योर आधी घन्टा त लागिहाल्छ मेरो हिँड्नुमा तर यति ढिलो भएको यति छिटो कुद्दिनु रहेछ लास्टै छिटो हिँडेँ अब एउटा उकालो छ त्यो उकालो चढेर माथि पिच रोड भेटिन्छ नि त्यहाँदेखि माथि जानु पऱ्यो आइसालाई छोड्छु नि मैले हो त्यो ठ्याउनेर पुग्नुपर्छ नि आइस त्यहीँनिर आउँछ त्यहाँ जान्छन् सो गाइज यही हो एकदम ढिलो भएको छ त्यो म भिडियो पनि गर्न लाग्दिनँ मेरो बुढाले फोन गर्नुभयो फोन उठाउँछु यो त गाइज म अब तपाईँलाई म एकैचोटि पछि भेट्छु है त गाइज मलाई स्कुल बेसी भेट्न लगाएको थिएँ नि तर मलाई एउटा भिडियो बनाउनु मन लाग्यो कि किन भन्दाखेरि नि म सुरुमा स्विच एउटा बाटो आएन
यसो पछाडि हेरेँ अबि अर्कै बाटो आएँ जस्तो लाग्यो अनि फर्केर गएँ सो इन्सिजी बाटो गएँ कि माथि पम्प उकालो झरेर अनि पछि हेबो त्यो बाटो त बन्द ठाउँमा गएर अनि फेरि तल झरेँ हेबो कहाँ बाटो हेरेर घुम्दा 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 एटलिस्ट फाइनली बल्ल बल्ल पिजोर भेटाएँ म बिहान स्कुल जाने बाटो स्कुटी लाइक बाइक गाडिने बाटो पिजोर भेटाएँ बल्ल अब आइसलाई फोन गरेछ अब तिनी आउँछन् रे मलाई यस्तो नआउनु मन लाग्यो कि त्यही भएर भिडियो गरेको लास्ट गर्मी भएर पसिना आएर अति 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 भयो कि पसिनाले लास्टै बस्यो यस्तो जाडोमा स्कुल गएको गएँ अलि जाडोले काटेर हात फ्रिज हुन्थ्यो अनि उसमा गएर चाहिँ हिँड्दाखेरि चाहिँ लास्ट गर्मी हुँदैछ अनि बाटोमा सबै हेरिरहेछन् गरेको पुरा भिडियो कल गरेर मानेको हुन्थ्यो के गरेछ भने म यस्तो लाइक हुन्छ नि गेम खेलेको टाइपको पोजिसनमा मोबाइल बोकेर पोलिरहेको छु कि कस्तो खेल कहिले बाटोमा भिडियो गरेको नि त्यसरी अब त साँच्चै स्कुलै गएर भेटौँ भाइ अहिले आइस लिन आउँछ आइसलाई अड्डिन्छु आइसा भनेर लगेर जान्छन् बोल्न नसक्ने रहेछ कुद्दा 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 बाटो रहेर अब साँच्चै भन्दा स्कुलमै गाइज सो गाइज हामी चाहिँ कलेज आइसक्यो भाइ ब्लग गर्न बिर्सेछु कि मैले त आएर खाजा खाएँ खायौँ खाजा खाएर अब ब्याडमिन्टनको नेटहरू लाउँदैछन् पछाडि नेट लाउँदैछन् अब प्र्याक्टिस छ अनि त्यसपछि हाम्रो केटीहरूको ब्याडमिन्टन सुरु हुन्छ आज कलेज आएर खाना लाएर बिर्सेछु मैले भिडियो गर्न लास्टै थाकेर आएको थिएँ लास्टै गर्मीमा त हिँड्दा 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 पछि बाइकको फेरि चिसो भएर कस्तो भएको थियो अनि म त त्यही उमा बिर्सेले छु तातो तातो चिया खान लाएर नेट लाउँदैछन् आज हाम्रो रेफ्रीको हो खै दिस इज रेफ्री वान रेफ्री टू खेलाउने मान्छेहरू हाम्रो एक्सपर्टहरू एक्सपर्टिज हाम्रो ब्याडमिन्टन एक्सपर्टिजहरू यिनीहरू चाहिँ प्लेयरहरू आजको फर्स्ट र सेकेन्ड कर्नर देख्दैछु म अनि लास्ट कर्नर पनि देख्दैछु म है म आफै देख्दैछु है ल हाम्रो ब्याडमिन्टन खेलेपछि देखाउँछु है म तपाईँहरूलाई ल फर्स्ट राउन्ड चाहिँ जितिमै बहिनी र मेरो थियो लाइक त्यस्तो उत्यो त हुन्न त्यही पनि स्कुलको गेम रमाइलो अब त सरलाहरूको चलिरह है सरला र आइसा बहिनीको चाहिँ दुइटै स्ट्रङ स्ट्रङ छ खतरनाक हुनेवाला छ यिनीहरूको गेम चाहिँ हामी जस्तो लोसे लोसे चाहिँ हुन्न हामी त दुइटै केही नजान्ने ए यो प्र्याक्टिस गेम हो ओ माई गड साँच्ची गेम चलेर कत्रो तारिफ गरिदिएको मैले फेरि ल सर अनि कोटे रोजी यो स्ट्रङ स्ट्रङ कम्पिटिटरहरूको हेर्न चाहिँ मजा हुन्छ है स्टार्ट ल ल 1-0 ल हामीले चाहिँ फर्स्ट राउन्ड जित्यौँ अब सेकेन्ड राउन्डबाट खेल्न त साँच्चीकै कोर्टमा जान लाग्छ हामी त बोडा कार्यालयको छ कबड्डल ब्याडमिन्टन खेल्ने त्यहीँ जान लाग्छौँ एन्ड सेकेन्ड राउन्डको लागि पनि टाइसेट गर्न लाग्थ्यौँ एन्ड एन्ड त लगेस पनि फेरि बाईमा परेँ म पहिले फर्स्ट टाइममा खेल्दाखेरि बाई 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 पर्दा पर्दा सेकेन्डमा यसरी पनि फेरि बाई परेँ अब चाहिँ फर्स्ट एन्ड थर्डमा चाहिँ एउटा चाहिँ स्योर थर्ड चाहिँ स्योर भयो ल सबैजना पछाडिको गेटबाट आज ए अरू बहिनीहरू आएन आउन ऊ त्यो कपडा ऊ त्यहाँ देखेछ नि ब्लु त्यो चाहिँ आइपुग्यो हाम्रो कपडा तर के खेलिरहेको छ यहाँभित्र गीत बोल्दै कताबाट जान्छन् कताबाट जान्छन् यहाँबाट कि तपाईँ छैन नि खुल्ले छ ओ फर्स्ट टाइम कभरहरूमा नि ए हाम्रै स्कुलको त हुनुहुँदो रहेछ नि आमा कत्रो कोट हो अनि खेल्न सक्छ हामी यत्रोमा फुटबल खेले यसो जुत्ताको कभरहरू चाहिँ रेडी छ ला रेडी को स्मृति र ममता बहिनी ल ए ममता कि त्यही त ममता होइन तुलसी बहिनी यार अरे लेट्स से गाइस म्याच हेरौँ
लाइट त अलिक कम रहेछ, त्यही पनि म वाइटमै बनाउँछु है, देखि सजिलो हुन्छ। अब सरला र के बहिनी रे, ममता बहिनीको चलेर है म्याच, यो चाहिँ प्र्याक्टिस खेल राम फर्स्ट भयो भाइ। सला गुड लक, नातेर म फेरि बाई परे, सेकेन्ड स्योर हो। अब अब इन्दिटा मध्ये हेरौँ के हुन्छ, अब फाइनली फेरि सरले जिते यो पनि। अब लास्टमा सर छ नि, ओ भाइ गड, म सरलासँग खेल्ने सिट, मलाई खेल्न आउँदैन। भिडियो बनाइदिई तर मलाई सरलाई जित्नै थियो भन्ने कुरा थाहा थियो मलाई, भन्नाले जे भने यसलाई एकदम ठुलो इन्ट्रेस्ट लाग्छ नि त गेममा, मलाई त्यस्तो लाग्दैन, त्यही भएर म एकदम इजी खेलिरहेको थिएँ। होइन भन्नाले यस्तो, त जतिको नसकौँ न, तर त्योभन्दा चाहिँ राम्रो खेल्न सक्थ्यो म, तर मलाई थाहा छ, तर फर्स्ट हाम्रो बाटो भन्ने थाहा नै थियो, थाहा थियो। फेरि मलाई त्यस्तो खासै इन्ट्रेस्ट लाग्दैन त्यो स्पोर्ट्सहरूमा, त्यति खेल्दिनँ, मलाई त्यस्तो जित्नुपर्छ वाला टाइप पनि लाग्दैन। न योभन्दा अलिक सरा जतिको नखेले पनि जस्ट योभन्दा त अलिक खेल्छु, खेल्न चाहिँ ब्याडमिन्टन, अरू स्पोर्ट्स खेल्दैन, ब्याडमिन्टन खेल्छु सरलाको लागि, ठिक छ इजी इजी खेलौँ भनेर। यसलाई फेरि पुरा कम्पिटिसन गरेर हानेको छ, पुरा कम्पिटिसन लागेको थियो यसलाई, कम्पिटिसन हो क्या होइन, जस्तो भए पनि हो पनि, तर जे भयो मैले त इज नै दिएको थिएँ नि त भन्न खोजेको कि, मेरो कपाल बिगार्नु थिएन धेरै पसिना ल्याएर, त्यही भएर अब हामी कलेज जान्छौँ गाइस, खाना खाएर आज फेरि दिउँसो फुट चल्छ हाम्रो। जे भने मलाई कस्तो थियो भने, हाम्रो क्लासमा चाहिँ गोल्ड मेडल आउनुपर्छ वाला थियो कि, मैले पहिले पनि भनिरहेको थिएँ नि त, हाम्रो क्लासमा चाहिँ आओस् आओस्, हाम्रै क्लासमा जसले सोच जित, अब दुई टिम मात्रै छ, खेले पनि नखेले पनि सो। अनि मेरो लक्की म्यानले आज दादाले गर्दा म बाई परेँ, दादाले कस्तो म चान्दिन्छु बहिनी भन्नु, ट्याक्कै तानु ट्याक्कै पढिदिएको कि बाई पढिदिएको, ठिक छ जे होस्, अब आधी दिउँसो फुटबल नै हुन्छ, लेट्स सी फुटबल चाहिँ है, अन्न भयो म ल्याउँछुलाई, अन्न मरे अन्न मरे, हाम्रो आयोजकको आयोजक टिमको सबसे एनर्जेटिक मान्छे है, देशले खोजेको जल्दो बल्दो युवा। ल बाबा गाइज, सो गाइज, अब चाहिँ हाम्रो खाना खाएर नै आइसक्यौँ, मस्ती मारेर बसाएछ डाइनर, मस्ती मारेछ ल्याएको यहाँ फुटसलको लागि, हामी चाहिँ प्र्याक्टिस गरेर छौँ केटाहरूको चाहिँ, पहिला सर्ट फुटहरू टक फुहार हुने कलेजमा हुन्छ अरे, त्यसपछि हामी फुटसल ग्राउन्ड जान्छौँ, यस्तो गर्मा कि फुट फुटबल प्र्याक्टिस गरेको एकछिन मर लाग्यो, सास फुट्यो गइरहेको त, बेलुका हुन्छ बेलुका, अब मजाले सुत्यो खान आनन्दमा, अँ आज सक्छन् होला, म त खेल्छु खेल्दैन है, त्यहाँ सर्ट फुटको लागि रेडी हुनु लाखान, म तपाईँलाई त्यो पनि देखाइहाल्छु सर्ट फुटको पनि, हाम्रो क्लासको केटाको चाहिँ म मेन भिडियो देखाउँछु, अर्को त त्यस्तै हो, आफ्नो क्लासलाई सपोर्ट गर्ने हो, गोलो भयो हेरौँ इन्जिनियरले कस्तो गोलो बनाउँछ हेरौँ है, हाम्रो क्रिकेटको विनर है, हिजो मैले लास्ट गेम नदेखाएँ नि, आज चाहिँ विनर देखाएँ मैले, मलाई अस्तिकै भिडियो बनाएको थिएँ भोलिको विनर भनेर, यही हो त्यो मान्छे, अब चाहिँ हाम्रो गेम स्टार्ट भयो है, ट्यालेन्ट भयो आसन, तिम्रो नाम के भन्देऊ त, क्रिकेट क्रिसल क्रिसल, औ ल हामी चाहिँ पछाडि हेरौँ गेम चल्न, फ्रीको सिटी नि बस्यो, कसको फर्स्ट रन, ए त्यो नगेन्द्र रेडी रहेछ नि, नगेन्द्र 5 किलोको बल हाल्दैछ नि त्यसले, 5 किलोको बल, ओहो ल बा हाल्ने हुन्छ है दाइले, हाम्रो जुनियर दाई, ओ ल कल्लु कल्लु आएको पालो, पहिले सुत्यो सर्कल कटाऊ, राइट ल खान्नु,
يو بايت ساي ونادس ساي كاتي بايا ام ماما 8.22 لا بايلي جيتا سيورو لا 100% شوت بوت كو سكند كونجراتوليشنز हाम्रो क्लासमा फेरि अर्को मेडल आयो ल फर्स्ट त हराइएछन् चिन्दिन तिनलाई थर्ड लाई नि थर्ड लाई चिन्छ तर छैन सेकेन्ड चाहिँ ल हाम्रो क्लासकै हाम्रो केटीहरुले चाहिँ फाल्न ट्राई गरिरहन त्यो बल उचाल्न सक्दैन मेरो ल فالا فالا एकचोटी فالا त समात्नै गाह्रो छ त्यो ल बेबीकाले अ ल अब हाम्रो केटालको त्यहाँ उ भइरा त्यहाँ उ केरे टग अफ वारको ट्राई केरे तयारी भइरा है अब टग अफ वार हेर्नु पर्छ टग अफ र तानै बुङ्स राम्रोसँग खतरासँग यहाँ टग अफ वारको तयारी चल्दैछ है हाम्रो कस क्लासमा पर्यो यार कसको पर्यो पर्यो है यो चाहिँ थर्ड सेमको रेडी हुन्छ यो टिम चाहिँ यतापट्टि को छ नि खै जो हो फेरि ल भिडियो चाहिँ मैले यहाँबाट स्टार्ट गरेँ यिनीहरूको केटाहरूको डिस्कस नपरिकन गेमै हुन्न कि हाम्रो स्कुलका ह्यान्डसम गाइजहरू स्कुलका प्रो प्लेयरहरू बास्केटबल प्लेयर फुटबल प्लेयर भलिबल जे जे छ सब यिनीहरू तिनवटा हो मेन लिडर यहाँको ल रेडी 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 छिटो इजिली तानिसके इजिली सो गाइस मैले टग अफ वारको भिडियो बनाइरहेको थिएँ बनाउँदा बनाउँदा मेरो काम परे हिँड्नु पऱ्यो म पानी लिन जान मै छोरी सुन्दरी कम्मर पानी होइन मैले कहाँ चाहिँ मैले एक कुरा सानो धुन्छ कि म सधैँ पर्छु जाऊ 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 केही छैन यसले फेरि भिडियो गर्नको लागि बोक्नु भयो भने रिसा छ नो प्रब्लम तर म घरमा पनि बोक्छु नि त्यति पानी त गाइसमा रिसा होइन रिसा होइन रिसाच्यौ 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 तिमी हाम्रो गाडी रेडी भइसक्यो त्यहाँनिर हामी गयौँ क्याली गर्छौँ ल ल दिस इज फाइनली अ ग्राउन्ड फुटसल ग्राउन्ड हामी पर्सा पनि खेल्यौँ तर जितेन मैले तर यसपालि जित्न पर्छ जित्न पर्छ यसपालि यस्तै खेल्नुपर्छ यस्तै खेल्नुपर्छ यता पास दिनुपर्छ यस्तो ¡Vamos con esa garcita! ¡Ah, no, no! ¡Ah, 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 no!
So guys, I'm going to win the futsal team. And now we're going to play our target game in our class. We're going to play video. We're going to play video. We're going to play a short party. We're going to play a lot of fun. What are you doing? We're going to play our team. We're going to play a lot of fun. मेरो ठकुरी मगर कुरा सकि चलिरहा यहाँ अनि मेरो साथीहरु गोविन्द बुराउन भा त्यहाँ तलाई अनि त्यसपछि अनि मलाई चाहिँ मगर भन्छ नि यार सुरुमै ए दार्द म त मगर देखि देखिन न सेम चीज भन्छ मलाई चाहिँ थारु भन्छन् तर तर मलाई हेर्नु गाइस म त त्यस्तो छैन नि म क्षेत्र त्यस्तो छु नि कि छैन छु नि तिमी त पक्का भइरहेको देसी भइरहेको देसी पक्का तिमी त तर छैन हौ तिमी कसैले नेपालीहरू चाहिँ इन्डियामा हुर्किएको हुन्छ नि त्यस्तो टाइपको चाहिँ देखिन्छ तिमीहरू नेपालीहरू इन्डियामा हुर्किएको हुन्छ नि त्यस्तो ल गाइस हामी खान्छौँ रमाइलो गर्छौँ पछि